अहिले हामीले के गर्यौँ हेर्नुहोस् एउटा एजम्पसन यो सुरुमै सोध्नुपर्ने क्वेसन हो। अहिले हाम्रो ऱ्याप थियो होइन, रेकर्ड गरे लास्टमा सेभ गर्न बिर्सिन्छ। हाम्रो के छ ऱ्याप छ यता सुन्नु अनि हामीले फिक्स कहाँ गरेको छौँ यो ऱ्यापकै कन्डिसनमा गरेको छौँ। यहाँबाट मोडल सुरु गरेको छौँ यहाँ होइन, यहाँ हाम्रो के छ बेस त्यस्तो सुरु गर्नु। अब सधैँ रेसिडेन्सियल बिल्डिङमा यस्तो हुन्छ र हुँदैन नि होइन। रेसिडेन्सियल बिल्डिङमा के हुन्छ यहाँ ग्राउन्ड फ्लोर हुन्छ होइन, ग्राउन्ड फ्लोर यहाँबाट कति 5 फिटको मात्रै बेस हुन्छ, 5 फिट जतिको राख्छौँ हामीले। अनि यो कन्डिसनमा हामीले कति ठाउँ के देख्छौँ भन्दाखेरि कसैले मोडल गर्दाखेरि यहीँ फिक्स गरेर हुन्छ क्या, यो पार्टलाई मोडलै गर्दैन कि। कसैले के गरेर हुन्छ यो प्लेन बिम पनि मोडल गरेर यहाँ फिक्स गरेर हुन्छ। अब यहाँ फुटिङ टाइपिङ मोडल गर्नुको त लजिक हुन्न होइन, कसैले गरिरहेको पनि देख्छौँ अहिले टाइपिङ मोडल गरेर यहीँ फिक्स हुन्छ, यसो डिफ्लेक्सनै हुन्न होइन, त्यो खासै लजिक भएन, यो चाहिँ गर्नु पर्दैन फुटिङ टाइपिङ। यो माथिको प्लेन टाइपिङ मोडल गरेर अब यसो दुईवटा गरिदिन्छु। मैले पनि गर्ने बेला फर्स्ट यसमा त मैले त्यो के अरे प्लेन बिम मोडल गरेर पेडिस्टल कोलम पनि मोडल गर्दै गर्छु। अब कति क्लाइन्ट किसिम नै हुन्छ कि अति नै त्यो इकोनोमिक चाहियो भनेर त्यस्तो केसमा मैले यो हटाइदिन्छु है। अब यो दुइटै जुन गरे पनि पास हुन्छ कि हजुर। रेसिडेन्सियल बिल्डिङमा यसमा ऱ्याप हुन्छ, यहाँ बेसमेन्ट हुन्छ, हामीलाई कोडिङ भिबाट उठाउनु पर्यो त्यो चिज। यस्तोमा के हुन्छ ग्राउन्ड लेभल यहाँ हुन्छ, 5 फिट तल गएर फुटिङ हुन्छ, यहाँसम्म फिलिङ हुन्छ अनि यहाँबाट हुन्छ। कसैले डिजाइन गर्ने बेला के गर्छ भने यही पोइन्टमा फिक्स गरेर यहाँ यो मोडलै गर्दैन के त्यो। कतिले के गर्छन् यो प्लेन बिम पनि मोडल गरेर तल यहाँ फिक्स 5 फिटको अर्को एउटा स्टोरी गराएर यहाँ फिक्स गर्छन् कि हामीले जुन सपोर्ट फिक्स गरेर नि त्यहाँ फिक्स गर्छ। जेनरली तपाईँको यो दुइटै जुन गरे पनि पास त भइरहन्छ क्या नगरपालिकामा, जुन गरेर जानु तपाईँको पास गर्ने समस्या दिँदैन। अब लजिक के छ भने यसको अब जेनरली पहिला अर्थको भाइब्रेसन स्टार्ट हाम्रो ग्राउन्डभन्दा माथिबाट सुरु हुन्छ भन्नुहुन्छ होइन। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि यो जुन छ नि यहाँ फाउन्डेसन भयो, यो टाइपिङको लागि हामीले एडुकेट फुटिङ हुन्छ हो कि। यहाँ पनि ब्रिक वाल लगाएर नौ कतिको राखेर माथिसम्म लगिन्छ नि होइन र। त्यो गर्ने भावनाले यो गर्नु पर्दैन भन्ने एउटा थरीको लजिक छ होइन। अर्को थरीको के छ भन्दाखेरि यदि यो वाल सेटल भइदियो भने यहाँ आउने वाल लोड प्लेन बिममा आउने वाल लोड छ नि, प्लेन बिममा आउने वाल लोडहरू अनि त्यसपछि पेडिस्टल कोलिङको लोड अनि यसकै सेल्फ लोडले त्यो फुटिङमै जाने त हो नि। त्यो फुटिङको डिजाइनको लागि के भयो त यति लोड स्किप गरेर डिजाइन गरेन हामीले होइन। त्यो भएर त्यो लोड स्किप हुन्छ गर्नु हुँदैन भन्ने एउटा लजिक हुन्छ। एउटा चाहिँ एडुकेट यहाँ फुटिङ ल्याउँछ सेटलको कुरा त्यो ल्याएर गएर आउनु जुन सुकै गरेर पनि तपाईँको नक्सा पास हुन्छ त्यसको केही फरक पर्दैन है। त्यसलाई आफै राख्नु पर्दैन कसरी सर हाम्रो यहाँ फिक्स गर्ने कि यहाँ फिक्स गर्ने भनेर जुन गरेर पनि पास हुन्छ त्यसको यो भयो है। अब हाम्रो हिजो हामीले मोडल सकाएको थियो होइन, मोडलिङ सकाएर असाइनको कुरा पनि सकिएको थियो अनि चेक मोडल भएको होइन। चेक मोडल पनि पास भइसकेपछि अब हामी फर्दर कहाँ जाने एनालाइसिसमा अब
एनालाइजमा जानुहोस् यो सेट लोड केसेसको रन पहिलोचोटि गर्दाखेरि जहिले पनि सेट लोड केसेसको रन गर्नुपर्छ है सेट लोड केसेसको रनमा जानुहोस् अनि यहाँ कहाँ क्लिक गर्नुहोस् भन्दाखेरि क्याल्कुलेट डायफ्राम सेन्टर अफ रिजिडिटी भनेर नि कहिलेकाहीँ के भइदिन्छ भने हामी पछि सेन्सिटिभिटी चेक गर्दाखेरि सेन्टर अफ रिजिडिटी देखाउँदैन क्या त्यो सुन्नुहोस् त सबैले पछि निकाल्नु सर मेरो आएन भन्नुहुन्छ किन आएन भन्ने कुरो हेर्नुहोस् न रन गर्ने बेला सुरुमै के गर्नु पर्यो क्याल्कुलेट सेन्टर अफ रिजिडिटी भनेर अन गरेको छैन भने पछि सेन्सिटिभिटी हेर्दाखेरि हाम्रो सेन्टर अफ रिजिडिटी देखाएर आउँदैन त्यो गर्नलाई के गर्नु पर्यो फेरि एनालाइजमा गएर सेट लोड केसेसको रनमा गएर यहाँ टिक लगाउनु पर्यो अनि त्यसपछि रन गर्नु अब एकचोटि यो गरिसकेपछि फेरि त्यहाँ गइराख्नु पर्दैन रन गर्नलाई यहाँ लकको साइडमा प्ले बटन छ क्लिक गर्दै पुग्छ है त्यही क्लिक गर्दै पुग्छ Analyze set load cases to run. त्यसपछि अब फर्दर गर्दाखेरि चाहिँ के गर्छ ल भयो हैन यहाँसम्म सबैको यस्तो डिफर्म सेट देखायो अब डिफर्म सेट देखायो है अब हामीले मोडल त गर्यो चेक मोडल गर्दाखेरि नो वार्निङ मेसेज आयो त्यो भन्दैमा हाम्रो मोडल ठिक छ भन्ने अब फर्दर कुरा हाम्रो क्राइटेरिया लिमिट स्टेट अफ स्ट्रेन्थ पढ्यौँ हामीले लिमिट स्टेट अफ सर्भिसेबिलिटी पढ्यौँ तीन कुराहरू छ अब सुरुमै हामीले के हेर्छौँ भन्दाखेरि बिल्डिङको टाइम पिरियड सबभन्दा पहिला के हेर्ने बिल्डिङको टाइम किन हेर्नु भन्दाखेरि मेरो मोडलमै कतै डिस्कनेक्टिभिटी भनेर थियो नि त्यो त चेक मोडलले त देखाउँदैन त्यो ओभरल्याप र ऊ मात्रै देखाउने फेरि डिस्कन्टिन्युटी भएर टाइम पिरियड एकदम हाई हुनसक्छ नि त अथवा एकदम स्टिफनेस बढी भएर कम हुनसक्छ मैले भनेको थिएँ नि सुरु त्यो बेला त्यस्तो केसमा उयोहरूलाई मैले टाइम पिरियड कहाँबाट हेर्नु अब डिस्प्लेमा जानुहोस् सो टेबलमा अब यो गर्नुहोस् है तपाईँहरूले हामी जाँदा जाँदा त्यो स्क्रिनसट गरेर राख्नुहोस् त्यो प्लसमा क्लिक गर्नुहोस् त ल चाहिँ पहिला यस्तो थियो अब एनालाइसिस रिजल्ट मोडल रिजल्ट देखिरहेको छ है मोडल रिजल्ट भित्र सेकेन्डमा छ नि मोडल पार्टिसिपेटिङ मास रेसियो यसमा क्लिक गरेर ओके गर्नुहोस् त देख्नुभयो के अरे डिस्प्लेमा गएर सो टेबलको एनालाइसिसको प्लसमा क्लिक गर्नुहोस् त्यसपछि रिजल्टको प्लसमा क्लिक गर्नुहोस् त्यसपछि मोडल रिजल्ट त्यसमा सेकेन्डवालालाई गर्नुहोस् टिपे पनि हुन्छ यिनी कुराहरू सुरुमा कन्फ्युजन छ अब टाइम लिएरै गरौँ आज हामीले एनालाइसिस मात्रै हेर्ने हो बिस्तारै डिस्प्लेमा सोटेबल गरिसकेपछि टेबलमा क्लिक गर्ने भयो त्यसपछि एनालाइसिसको त्यो प्लसमा क्लिक गर्नुहोस् त्यसपछि रिजल्टको प्लसमा क्लिक गर्नुहोस् रिजल्टको प्लसमा क्लिक गर्नुहोस् मोडल पार्टिसिपेटिङ मास रेसियो गरिसकेपछि ओके गर्नु अब टाइम पिरियड कति देखाइरहेको छ भन्नुहोस् त फर्स्ट मोडमा 0.59
ठिकै छ। अब हाम्रो लोडिङ हाल्ने बेला कसै कता छुटिरहेको हुन्छ, कसै के भइरहेको हुन्छ, ठ्याक्कै सेम आउने कुरो हुँदैन होइन। अहिले मैले पठाएको मोडल हेर्नु हो भने चाहिँ सबैको त्यही आउने हो होइन। हो मेरोमा कति आयो 0.599। अब जेनरल रेन्ज कति हुन्छ टाइम पिरियडको 0.599 कहाँ छ? फर्स्ट मोड जस्तो 592 अलिअलि फरक हुन्छ है सबैको। लोड हाल्दाखेरि के भयो मैले पठाएको मोडलमा चाहिँ भयो भयो है। अब हेर्नुहोस् यो टाइम पिरियड तपाईँको 000 आउनु र लाखौँ आउनु भएन, यो रेन्जमा आउने हो। तपाईँको जेनरल रेन्ज भनेको कति हो भने नम्बर अफ स्टोरी इन्टु 0.1 के नम्बर अफ स्टोरी डिभाइड बाई 10 को रेन्जमा आउनु पर्ने हो। तर त्यो ठ्याक्कै आउँछ भन्ने हुँदैन, किनभने यो बिल्डिङ गोलो भने सेवाल कति राख्नु छ त्यसमा पनि डिपेन्ड गर्छ। तर जेनरली त्यही नजिक नजिक हुनु पर्यो, ठ्याक्कै यति हुनुपर्छ भन्ने छैन। लाखौँमा आउनु भएन तपाईँको 000 आउनु भएन, यति भयो ठिक छ होइन। टाइम पिरियड ठिक छ। अब हेर्नुहोस् है यो एउटा मोडल 1 मा मात्र चेक गर्ने कि सबैमा छ? त्यसपछि भर्दै जान्छ। अब हेर्नुहोस् है तपाईँको मोड भने के त कसलाई थाहा छ? मोड भने मोड 1 मोड 2 मोड 3 भनेको। अब हेर्नुहोस् है यो कुरा बुझे पनि फरक पर्दैन, नबुझे पनि फरक पर्दैन। भन्दाखेरि बुझ्नु भएन भने के हुन्छ होइन। फर्स्ट मोड भनेको कस्तो भन्दाखेरि लेम्यानको हिसाबले बुझ्ने किसिमले मैले भनिदिन खोजेको अरे नर्मल क्या। कस्तो भन्दाखेरि मेरो यो बिल्डिङ भयो होइन, यहाँ फिक्स छ, यहाँ बिल्डिङ छ, यो स्टोरी छ होइन। अब अर्को गयो फर्स्टचोटि भाइब्रेट हुँदाखेरि पहिलो मोड कस्तो हुन्छ मेरो यो भाइब्रेसनको यस्तो हुन्छ नि, अथवा यसरी भाइब्रेट हुन्छ, सट्टै यसरी भयो होइन। अब हामीले पढ्दाखेरि स्ट्रक्चरल डाइनामिक्सपट्टिको भन्नुहुन्छ यहाँ हामीले पढाएको थियो नि के अरे सिङ्गल डिग्री अफ फ्रिडम र मल्टी डिग्री अफ फ्रिडम पढाएको थियो होइन। अब सिङ्गल डिग्री अफ फ्रिडम भनेको के थियो? 1 स्टोरी के जस्ट हामीले के पढ्थ्यो यो फिक्स भयो यो। अब हामीले पढ्ने बेला के पढाएको थियो? सिङ्गल डिग्री अफ फ्रिडममा एउटा मात्रै हामीलाई फाइल निकालेर सेट निकालेको थियो होइन। हो यसरी जान सक्छ कि त यसरी जान सक्छ होइन। यो ब्याचलरमै पनि अनि त्यसपछि अर्को के हुन्थ्यो? 2 तला छ भने यसको भाइब्रेसन हुने अप्सन कस्तो हुन्छ? एउटा यस्तो, यो यसलाई एउटै मान्छ क्या, कि यता डिरेक्सन मात्रै फरक। अर्को के हुन सक्छ? यस्तो गरेर यस्तो, यहाँ 1 हुने किसिमले होइन। अर्को फेरि यसकै क्रसपन्डिङमा यस्तो। अनि थर्ड मोड छ भने 3टा क्या, 3 तला छ भने 3टा यसरी, अनि फेरि अर्को यसरी हुन्छ क्या। हामीले पढ्नेलाई के पढ्छौँ भने त्यो सिम्प्लिफाइड, एकदम सिम्प्लिफाइडमा पढ्ने हो नि त हामीले त। त्यसमा जति तल छ त्यति एउटा मोडको पोसिबिलिटी हुन्छ भनेर पढ्छौँ क्या। यो भने डिफ्लेक्सनको मोड मात्रै। तर अब विद्यार्थीले त्यस्तै फाइनाइट एलिमेन्टमा गर्ने भयो हुनाले जति तललाई पनि जतिवटा मोडमा पनि डिजाइन गर्न सक्छ क्या। यसले डिफल्ट 12वटा मोडमा दिइरहेको हुन्छ। अहिले तल ट्र्याक गर्दै जानुहोस् 12वटा मोडसम्म मात्रै छ होइन। तर कोडले के भन्छ भने लास्ट मोडमा 90% पार्टिसिपेट भइसक्नुपर्छ। ठिक छ, लास्ट मोडमा यो भने भाइब्रेसन त हो अलिअलि, त्यो अलिअलि पार्टिसिपेट भयो त मास, बिल्डिङको मास हुन्छ नि। जस्तो हामीले मैले अस्ति नै पनि भनेको थिएँ तपाईँहरूलाई, ग्लासमाथि कोइन राख्ने, के अरे ग्लासमाथि पेपर राख्ने, पेपरमाथि कोइन राख्ने, कोइन तल खस्छ, बिस्तारै ढकेल्यो भने कोइन पनि सँगसँगै जान्छ। बिस्तारै ढकेल होला त्यो कोइनको पनि मास पार्टिसिपेसन भयो होइन। जोडसँग ढकेल्ने बेला त्यो कोइनको पार्टिसिपेट भयो। त्यस्तै बिल्डिङमा पनि हल्लिने बेला फर्स्ट मोड अफ भाइब्रेसनमा अथवा सेकेन्ड मोड अफ भाइब्रेसनमा कति % मास पार्टिसिपेट भइरहेछ त्यो यहाँ दिइरहेछ क्या। हेर्नुहोस् त युएक्स भने फर्स्ट मोडमा एक्स डिरेक्सनतिर 61% पार्टिसिपेट भइरहेको छ।
अब फेरि एउटै एउटै मोडमा दुईटा डिरेक्सनमा पार्टिसिपेट हुँदैन के, त्यस्तो भयो भने त्यो टोर्सन हुन्छ त्यो बिल्डिङमा। अहिले के भइरहेछ हेर्नुहोस् त, फर्स्ट मोडमा युएक्समा पार्टिसिपेट भइरहेछ, युआईमा त छैन होइन। तर फेरि सेकेन्ड मोडमा के छ, युएक्समा छैन, युटूमा 52% पार्टिसिपेट भइरहेछ। कोडले के भन्छ, कोडले लास्ट मोडमा 90% ओभर हुनुपर्छ भन्छ। अनि फर्स्ट मोडमा फेरि के अरे फर्स्ट र सेकेन्ड मोडमा पार्टिसिपेसन नभएको हुनु हुँदैन। यो भने के अरे ट्रान्सलेसनल हुनुपर्छ। यिनी फर्स्ट र सेकेन्ड मोड भने ट्रान्सलेसनल मोसन हो होइन। थर्ड मोड भने रोटेसनल मोड हो क्या। अहिले यसलाई मोड सेपमा हल्लाएर हेऱ्यौँ भने हामीले फर्स्ट र सेकेन्ड मोड कि एक्स डिरेक्सन कि वाइ डिरेक्सनतिर हल्लिन्छ। अब सधैँ यही हुनुपर्छ भन्ने छैन है, कुनैमा फेरि यो यता पनि हुन सक्छ। त्यसले फेरि फर्स्ट मोडमा एक्सतिरै पार्टिसिपेट हुनुपर्छ भन्ने छैन। फर्स्ट मोडमा वाइतिर भयो भने सेकेन्ड मोडमा एक्सतिर हुनु पर्यो होइन। ल अब अनि अर्को कोडले के भन्छ भन्दाखेरि अहिले नयाँ कोडले चाहिँ थर्ड मोडमा लगभग 65% त्यो रेन्जमा हुनुपर्छ भनेर चाहिँ हाम्रो कति छ 62 र 64% छ। हामीले यसलाई नेगलेक्ट गर्छ है, यसलाई त्यति सिरियस लिनु पर्दैन। तर फर्स्ट र सेकेन्ड मोडमा एउटा के अरे कन्सिडरेबल एमाउन्ट अफ पार्टिसिपेसन हुनु पर्यो। त्यसपछि लास्ट मोडमा 90% हुनु पर्यो। हाम्रो कति छ 83-84%। थर्डमा के भन्नु तपाईले? थर्ड मोडमा 65 भनेर हुन्छ कि सममा यता त घट्दै जाने भने फर्स्ट मोडमा 61 भइसकेपछि त सबै जोडेर 100% पुग्ने न हो। त्यसपछिको मोडमा त हुँदैन नि। अब मैले के गर्नु लास्ट मोडमा पुगेर अब हेर्नुहोस् है, पहिला म तपाईँलाई डिफरेन्ट सेट गर्छु मोड। फर्स्ट मोडमा कस्तो डिफरेन्ट हेर्नुहोस् त, एक्स डिरेक्सनतिर हल्लिरहेको छ कि छैन, सिधै एक्सतिर गइरहेको छ नि होइन र। यो एक्स डिरेक्सन उल्टा हो भने एक्सतिर गइरहेको छ। तर सेकेन्ड मोडमा कसरी हल्लिरहेको छ, लगभग वाइतिर गइरहेको छ नि होइन। अब थर्ड मोडमा हेर्नु भने अब हेर्नुहोस् त बिल्डिङ टोर्सनमा आयो क्या यसरी मोडल। यो भने नर्मल मोड भयो। फर्स्ट मोडमै यस्तो आयो भने हाम्रो कि मोडल मिलाउनु पऱ्यो, त्यति के गर्नु पऱ्यो क्या। सेरवाल राम्रोसँग राखेको छैन, अहिले ठ्याक्कै सिमेट्रिकली सेरवाल राख्यो भने ठ्याक्कै मिल्यो होइन। लिफको वाल सिमेट्रिकली राखेको छ नि त। अब त्यस्तो केस मिलेन भने हामी सेरवाल चल्नुपर्छ। अथवा इरेगुलर बिल्डिङ छ भने त्यसलाई टुक्राएर रेगुलरतिर जानु पऱ्यो होइन। भने यतातिर सेरवाल मात्रै छ, उता छैन भने यतातिर सेरवाल दिन मिल्ने छ वाल बनाउनु भने त्यसरी दिनु पऱ्यो होइन। त्यस्तो है। ल यो गर्ने मोडको कुरा। मोडमा त 90% कसरी पुऱ्याउने भन्दाखेरि डिफाइनमा जानु, मोडल केसमा जानु। स्यापमा जानु हो भने डिफाइनमा गएर लोड केसमा गएर मोडलमा जानुपर्छ। यसमा सिधै बाहिरै मोडल केस यहाँ डिफर्म सेप हुन्छ। डिस्प्लेमा गएर डिफर्म सेप हुन्छ। डिफर्म सेपमा गएर यहाँ लोड केस अनुसार के अरे हलाउने कि कम्बिनेसन अनुसार हलाउने हो कि मोड अनुसार हलाउने यो गर्नु पर्यो। अनि त्यसपछि यहाँ स्टार्ट एनिमेसन भन्ने हुन्छ, अहिले आवश्यक भयो। डिफाइनमा जानुहोस्, मोडल केसमा जानुहोस्। अनि यो मोडल छ नि यसमा मोडिफाई सो केस गर्नुहोस्। यहाँ गएर नम्बर अफ मोड बढाउने है। हामीले अघि 12वटा मोड थियो नि, अब यसलाई बढाउने। जेनरली हामीले ल हेर्नुहोस् है, म्याथ पढ्ने बेला के पढ्थ्यो 2x लेख्थ्यो कि x2 लेख्दै थियो नि, 3x 4x लेख्दै जान्थ्यो। त्यस्तो एउटा ट्रेन्ड छ कि यसमा 6 को मल्टिपलमा राख्ने। किन भनेर नसोध्नु, त्यो ट्रेन्ड हो है। मोडल केस के अरे मोडिफाई सो केस
अब हाम्रो तपाईँले यसरी सोच्नु भने 60 डिग्री अफ फ्रिडम एउटा नोट बन्छ भनेर बुझ्न सक्नुहुन्छ, तर अझ त्यो हामी डाइमेन्सन बढाउँदै गयो भने 24 डिग्री अफ फ्रिडमसम्म पनि हुन्छ होइन। त्यसरी लजिक दिनु भन्दा पनि हामीले जतिवटा मोडमा पुऱ्याइनु हुन्छ होइन। कि अलग गरेर गर्नु पर्यो होइन। यो लक भइसकेपछि रन गर्ने बित्तिकै यो लक हुन्छ। लक भइसकेपछि अरू केही एडिट गर्न मिल्दैन। ठिक छ, यहाँसम्म भयो। अब अहिले मैले 24 राखेँ क्या, 24 राख्दाखेरि पुग्छै पुग्दैन त्यसलाई। ओके गरेँ, ओके गरेँ। अब फेरि के गर्नु पर्यो, रन गर्नु पर्यो। डिफाइनमा जानु, अलग गर्नु। यो मोडल केस अनि लोड कम्बिनेसन सेट गर्ने बेला चाहिँ भयो। अनि स्केल फ्याक्टर सेट गर्दा के भयो, 12 को ठाउँमा 24 राखेँ। ओके ओके, अब हेर्नुहोस् त, फेरि सर्ट डिस्प्ले टेबलमा गएर मोडल पार्टिसिपेटिङ मार्क्स रेसियो हेर्नुहोस् कति छ। मेरो कतिवटा मोडमा पुग्दो रहेछ भने 20वटा मोडमा पुग्दो रहेछ क्या। अब फेरि के अरे 24वटा मोड भयो भन्दैमा घटाइराख्नु पर्दैन। लास्ट मोडमा पुग्यो भयो। पहिलेका 12 मोडमा तपाईँको के अरे 45 मोडमा 100% पुगिसकेको हुन्छ, तर पनि 12 मोडमा हामी गएर UX र UI जुनमा अगाडि पुगेको 90% हेर्नुहोस् त 20th मोडमा हाम्रो के छ, होइन 20th मोडमा आएर पुगेको छ। अब तपाईँहरू पुग्न सक्छ, अझ पुगेन भने अझ नम्बर अफ मोड बढाउनु पऱ्यो। तपाईँहरू रेट्रोफिट गरेको मोडलहरू एकदमै हाई गराउनु पऱ्यो। जति बिल्डिङमा सेयरवाल बढी छ त्यति पार्टिसिपेसन कम हुन्छ कि, त्यस्तो त्यसमा नम्बर अफ मोड धेरै बढाउनु पर्ने है। ल अब यो भयो मोडल पार्टिसिपेसनको कुरा बुझ्यो है। ठिक छ, टेबल छ, यसको टेबल लाउनु पर्छ। डिस्प्लेमा एक्सट्रुडेड भ्यूमा रन गर्नु भने एकदमै स्लो हुन्छ क्या। भएको सबैको यो हेरिसकेपछि अब हामीले के हेर्छौँ भन्दाखेरि टाइम पिरियड ठिकै छ, मोडल दुईटा हेऱ्यो क्या यसमा, टाइम पिरियड हेऱ्यो, मोडल पार्टिसिपेसन होइन। अब अर्को के हेर्छौँ, डिस्प्लेमा गएर ड्रिप र डिस्प्लेसमेन्ट हेर्छौँ कि। त्यसपछि डिस्प्लेमा जानुहोस्, के अरे स्टोरी रेस्पोन्स प्लटमा क्लिक गर्नुहोस्। स्टोरी रेस्पोन्स प्लट डिस्प्लेमा। अब हामीले एनालाइज पनि सकाएर हामी केमा छौँ अहिले, डिस्प्लेमा आइरहेको छ नि त। एनालाइजको कुराहरू यहाँ आउनुको सबैको यो आयो डिस्प्लेमा, स्टोरी रेस्पोन्स भयो, यो आयो है। अब हेर्नुहोस् त, यहाँ के छ, म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट। यहाँ के छ हेर्नुहोस् त, म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट छ नि। त्यसपछि केस कम्बोको छ मोडल। हामीले EQX र EQY लाई हेर्ने हो है। लोड केसको EQX र EQY यहाँ ड्रप डाउनमा जानुभयो भने यहाँ के देखाउँछ, EQX। EQX मा डिस्प्लेसमेन्ट कति रहेछ त मेरो बिल्डिङको, 24.41 mm आयो।
यहाँ युनिट हेर्न मिल्छ हैन म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट कति रहेछ 24.4 अब मेरो लिमिट कति हो अब हेर्नुस् है यो डिस्प्लेसमेन्ट र ड्रिफ्ट भनेको लिमिट स्टेट अफ सर्भिसेबिलिटी हो के यो भने कस्तो भन्दाखेरि ल मैले एकदमै फ्लेक्सिबल स्ट्रक्चर गराउँछु तर सेभ गराउँछु बास त पुरै लक्षिन्छ तर पनि भाग्दैन नि हैन तर पनि हामी त्यस्तो घरमा बस्न सक्छ होला अर्को गाछ पुरै गाछ त सकिँदैन नि हैन र कम्फर्टेबल हुँदैन आफै पनि बस्न सक्दैन त्यसमाथि के हुन्छ वायरिङ हुन्छ पाइपलाइन हुन्छ के हुन्छ अनि सियरेजको लाइन हुन्छ सबै बुझिन्छ नि त त्यसको लागि कोडले के गर्दा चाहिँ लिमिट गरेको छ त्यसको हाइट भन्दा यतिभन्दा बढी डिस्प्लेसमेन्ट हुनु हुँदैन त्यो के हो त लिमिट 0.004 टिप्नुस् त डिस्प्लेसमेन्ट अफ बिल्डिङ शुड बी लेस देन इक्वल्स टु लेस देन भन्नु इक्वल्स टु पनि 0.004 into total height of the building. Height of the पूरे building, right? 0.004 into height of the building. ग्राउंड लेवल बाट कि जति मोडल गर्नुभयो त्यसले किन भन्दा ती अब सबै डिस्प्लेसमेन्ट एरिया त्यो त टाइम पिरियडको लागि हो यो डिस्प्लेसमेन्टको त हामीले के त टेबल निकाल्नु भएको छैन बडी त विंडो साइज मा भने स्लो भयो त्यसले के फरक परेन यो काट्नु तपाईँले सर उसमा हो एमएम मा के हो हाइट अफ बिल्डिङ एमएम मा हो सर तपाईँ डिस्प्लेसमेन्ट एमएममा हेर्नुहुन्छ भने हाइट अफ बिल्डिङ पनि त एमएममै हैन र यो फेरि उनी हुन्छ हैन इम्पेरिकल फर्मुला भन्नुभयो होला हैन जुन युनिटमा हेर्नुहुन्छ तपाईँले त्यही युनिटमा हाल्नु पर्यो क्या नत्र त धेरै कम आउँछ नि 0.004 इन्टु 23 गर्नुमा त कति आयो लिमिट हाम्रो 90 को अराउन्डमा हुन्छ नि 90 टु 93 हैन त्योभन्दा कति आयो हाम्रो 24 मात्रै आयो भने हामी धेरै सेफमा छौँ हैन अब डिस्प्लेसमेन्टको मात्रै क्राइटेरिया हेर्ने हो भने त तपाईँले कोलमको साइज अझै घटाउनु हैन बिमको साइज अझै घटाउनु त्यो यो मात्रै त हैन हाम्रो क्राइटेरिया अनि त्यसपछि एक वाइमा पनि हेर्नुहोस् त एक्चुअली यहीँबाट कति आयो 21.66 हैन भयो भयो है लेख्नु भने हैन मैले भने अब हेर्नुहोस् है डिस्प्लेसमेन्ट भने त क्लियरली बुझ्यो यो डिस्प्लेसमेन्ट अर्को लोड आउने बित्तिकै बिल्डिङको डिस्प्लेसमेन्ट छ त्यसको म्याक्सिमम प्रोफेसनल डिस्प्लेसमेन्ट कति हुनुपर्छ यहाँबाट थाहा हुन्छ अब ड्रिफ्ट भनेको थाहा छ अब होल बिल्डिङको ड्रिफ्ट भन्नु र डिस्प्लेसमेन्ट भन्नु एउटै है त्यो ड्रिफ्ट भनेको हो रिलेटिभ डिस्प्लेसमेन्ट भन्ने जस्तो हो क्या तलको बेस र माथिको टप बिचको डिस्प्लेसमेन्ट के अरे ड्रिफ्ट भन्नुभयो भने त्यही डिस्प्लेसमेन्टै बराबर हुन्छ अब ड्रिफ्ट भनेर खास इन्टर स्टोरी ड्रिफ्ट हुन्छ अरे जस्तो यो स्टोरीको डिस्प्लेसमेन्ट माइनस यो स्टोरीको डिस्प्लेसमेन्टलाई यो ब्लकको ड्रिफ्ट भन्न मिल्यो ठिक छ बुझ्नुभयो यो स्टोरीको यति भयो क्या मेरो यो बिल्डिङ भयो यो यसरी आयो अब मेरो यसरी डिस्प्लेस भयो ठिक छ अब यो बिचको डिस्टेन्स यो एउटा डिस्प्लेसमेन्ट होला अर्को यो एउटा भयो यो अर्को अब इन्टर स्टोरी डिस्प्लेसमेन्ट भने यो बेससँग यसको यही नै भयो डिस्प्लेसमेन्ट हो के पनि यही भयो ड्रिफ्ट पनि यही भयो अब यो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको बिचको डिस्प्लेसमेन्ट चाहिँ फर्स्ट फ्लोरको डिस्प्लेसमेन्ट चाहिँ यो भ्यालु हुने भयो ड्रिफ्ट चाहिँ के हुने भयो इन्टर स्टोरी ड्रिफ्ट हेऱ्यो भने
यो डेल्टा 1 छ यो डेल्टा 2 छ भने यो डेल्टा 1 के भनेको डेल्टा 2 माइनस डेल्टा 1 यो नै इंटर स्टोरी ड्रिफ्ट भयो क्या दुईटा स्टोरी बिचको रिलेटिभ डिस्प्लेसमेन्टलाई हामीले के भने ड्रिफ्ट भन्ने अब हामीले हेर्न पर्ने के हो ड्रिफ्ट रेशियो हो क्या ड्रिफ्ट रेशियो भने के हो भने यो h1 छ भने डिवाइड बाइ h1 शुड बी लेस देन कति 0.004 अघि के गरेको थियो डेल्टा शुड बी लेस देन 0.004 इन्टु यो हाइट यही हाइटलाई यता लिएर ल्याएको भएको न हो यो अब चाहिँ इन्टर स्टोरी हाइट हुने भयो इन्टर स्टोरी ड्रिफ्ट हेरिसकेपछि त्यो पनि त्यही फ्लोरको हाइट मात्रै हुने भयो हैन त्यही स्टोरीको हाइट मात्रै अब यहाँ चाहिँ के हुने भयो यो एच मात्रै यतिको लागि मात्रै हेर्दैछु भने यो भने 0.004 अब इतिहासमा हेर्नु भने एउटा सानो मिस्टेक छ इतिहासमा अब यही हो कि म्याक्सिमम स्टोरी डिस्प्लेसमेन्ट लेखेको छ नि त्यसको ठाउँमा म्याक्सिमम स्टोरी ड्रिफ्ट हेर्ने हो क्या अब यहाँ हेर्दाखेरि म्याक्सिमम स्टोरी ड्रिफ्ट लेखेको आउँछ अब ड्रिफ्ट मात्रै भयो भने युनिट हुनु पर्ने यहाँ युनिट लेस लेखेको छ भन्नुको मतलब के हो त्यो नै ड्रिफ्ट रेशियो हो त्यो भनेको यहाँ डिवाइड बाइ एच गरेर आएको भ्यालु हो बुझ्नु हो यो सुड बी लेस देन कति हुनु पर्यो 0.004 हाम्रो केसमा कति छ त 0.001 यहाँ म्याक्सिमम लेखिरहेको हुन्छ क्या त 0.001 पछि हाम्रो कति हो लिमिट 0.004 ठीक छ नि हैन हामी पासमै छौं हामी जनरली 0.0039 सम्म जाँदैन हो के 0.003 0.035 सम्म आयो भने एकदम अप्टिमम डिजाइन हो भन्ने हुन्छ अब यो हाम्रो कम किन आइरहेको छ शेयर वाल छ नि हाम्रो दुईटा शेयर वाल छ नि लिफ्टको लागि त्यसले गर्दा कन्ट्रोल गरेको हो के है ल एक्स तिर त वाइ तिर त ठिकै रहेछ अब एक्स तिर के छ एक्स तिर बडीमा कति आउनु पर्छ ठीक छ बडीमा 0.004 स्मोकको वाइस सिधा भइरहेको छ चिन्ता भएन त्यसलाई यो यहाँ कहिले काहीँ यसो गरिन्छ जुम गरिन्छ अनि अब तपाईँले यस्तो लाइन ठुलै थियो तर सिधा थियो भयो तपाईँले यसै जुम गर्नु होला ड्रिफ्टमा पनि पास भयो हाम्रो डिस्प्लेसमेन्टमा पनि पास भयो टाइम पिरियडमा पनि पास भयो मोडलमा पार्टिसिपेसन मार्क्स रेसियोमा पनि पास भयो बुझ्नुभयो लिमिट भयो एकजनाले भन्नुहोस् त सबै समय कलाई आएको छ टाइम पिरियडको लिमिट कति हुनु पर्ने 0.004 टाइम पिरियड त्यो रेन्जमा हुनु पर्यो होइन टाइम पिरियड मोडल पार्टिसिपेटिङ मास रेसियो कति हुनु पर्यो 90% लास्ट मोडमा 90% क्रस हुनु पर्यो हैन थर्ड मोडतिर कति हुनु पर्यो तपाईँ भन्नुहोस् त थर्ड मोडमै 90% 65 तिर हुनु पर्यो के थर्ड मोडमा कहाँ पुग्छ 20 मोडमा हैन लास्ट मोड हो नम्बर पुगेन भने बढाउने अनि त्यसपछि तपाईको डिस्प्लेसमेन्टको लिमिट कति हो ड्रिफ्टको ड्रिफ्ट रेशियो हो कति हुन्छ फरक छ यो डिस्प्लेसमेन्ट भने इन्टु हाइट हुन्छ हाइट अफ बिल्डिङ हुन्छ ड्रिफ्टको 0.04 मात्रै हुन्छ कन्स्ट्यान्ट हुन्छ हैन भयो है यति कुरा क्लियर छ कि बुझ्नु भएको छैन यो एकदम चाहिने कुरा हो है रिपोर्टमा यिनी कुरा राख्नै पर्छ तपाईले छ भने ठिक छ अब अगाडि बढौँ ल तपाईहरु कोले हेर्नुभयो मैले त्यो 3-4 दिन ग्याप दिएको थिएँ त्यो 4 दिनै ग्याप थियो नि हाम्रो त्यसबाट आइएसएटी 93 कति पढ्नु मैले पढ्नु अलिअलि पढ्छु अलि पढ्दाखेरि तपाईले उतातिर पढ्नु प्लान इरेगुलारिटी र भर्टिकल इरेगुलारिटी पढ्नु त्यसमा लेखा छ नि स्टिफनेस इरेगुलारिटी भयो भने के गर्ने भनेर हेर्नुहोस् है यो मलाई पनि खासै जति पनि कोड पढ भनिदियो हैन अनि पढिदैन है खासै यो पनि फाइनल एक्जाम चाहिँ मास्टर्सकै फाइनल एक्जाम दिने बेला
क्वेसनै आइदियो क्या बोर्ड लगाउन पाइन्छ सार्न पर्यो त्यसको लागि डिटेलमा पढेको सबै यहीँ रहेछ भने थाहा भयो पहिला मलाई थाहा थियो अरूले भने आधारमा युट्युबमा हेरे आधारमा होइन थाहा चाहिँ थियो यिनी सबै कुरा अनि हेर्न थाल्यो कि प्रब्लम पनि रहेछ सल्युसन पनि रहेछ यति हुनुपर्छ भने सबै थाहा थियो तिमीहरूले अनि यो कोड हेर्नुभयो भने यो आधार सुनाइदियो होइन भयो टोर्सनल इरेगुलारिटी छ अनि त्यसपछि इन टोर्सनल इरेगुलर बिल्डिङ when the ratio of maximum horizontal displacement to one end and minimum horizontal displacement at the other end is भनेर in the range of यति छ भने बिल्डिङ कन्फिगरेसन shall be revised यो रेन्जमा छ भने के कति राख्नु पर्यो बिल्डिङ कन्फिगरेसन चेन्ज गर्नु पर्यो त्योभन्दा कम छ भने यसरी गर्ने भने सबैको सोलुसन सहित छ क्या हैन अब सबै कुरा सधैँ रिपोर्टमा राख्नु पर्छ अहिले मैले यिन चारवटा कुरा भने नि तिन कम्प्युटर सधैँ सोध्दैन कि अरू सबै छन् मास इरेगुलारिटी स्टिफनेस इरेगुलारिटी होइन टोर्सनल इरेगुलारिटीहरू प्रब्लम के हो सोलुसन के हो यसमै छ होइन अहिले हामी सेन्सिटिभ हेर्छौँ पछि तपाईँहरूलाई चाहियो भने कोडमै छ मैले यो देखाउनु पर्यो क्या यहाँ सोलुसन छ अनि कहाँबाट हेर्ने तपाईँले आइदिनुहुन्छ तपाईँहरू डिस्प्लेमा गएर सो टेबलमा क्लिक गर्नु सबै टेबलमा क्लिक गरेर एक एक हेर्नुहोस् एउटा न एउटामा हुन्छ नभएको कुरा सोध्दै सोध्दैन क्या त्यहाँले किनभने उसले पनि त गर्न सक्नु पर्यो अब स्टिफनेस इरेगुलारिटी सोध्यो स्टिफनेस इरेगुलारिटीमा के छ भन्दाखेरि तपाईँको फर्स्ट फ्लोरको स्टिफनेस त्योभन्दा माथिका कन्जिक्युटिभ तिनवटा फ्लोरको भन्दा 80% भन्दा कम हुनु भयो के बढी हुनु भएन कम हुनु भएन होइन अनि सेकेन्ड भन्दा यस्तै पछि है मैले पनि बिर्सिरहेको धेरै बुझ्नु नगरेको होला हेरौँ यहाँ के भनेको छ फर्स्ट 3 भन्दा कम हुनुपर्छ मात्र भनेको छ पहिलाको चाहिँ अनि मास इरेगुलारिटीमा पनि 150% भन्दा त्यो अब तल्लो फ्लोर भन्दा माथिल्लो फ्लोर 150 भन्दा बढीले जानु भएन भनेर यस्तै ल्याएको मास चाहिँ होइन अब यिनी सबै कुरा यही हुन्छ कि यो टेबल डिस्प्लेमा जानुभयो भने सो टेबलमा जानुभयो भने चाहिने कुरा सबैमा अब यहाँ हेर्दै जानुहोस् कुन चाहिँ चाहियो तपाईँलाई होइन अनि यहीँ भेटिन्छ क्या अब तपाईँको हेर्नुहोस् त स्टोरी स्टिफनेस दिएको छ नि स्टिफनेसको लागि यहीँबाट क्यालकुलेट गर्न सक्नुहुन्छ होइन स्टोरी पर्सेन्ट रेसियोको पुरै यही छ सबै हेर्दै जानुहोस् चाहिने कुराहरू यहीँ हुन्छ अब सधैँ चाहिने कुराहरू चाहिँ अहिले मैले जे त्यो भयो अब अर्को कुरा के छ भन्दा यहाँ हेर्नुहोस् त डिस्प्लेमा गएर स्ट्रक्चरल रिजल्टमा गएर डिस्प्लेमा सो टेबलमा एनालाइसिसभित्र रिजल्टभित्र स्ट्रक्चरल रिजल्टभित्र सेन्टर अफ मास एन्ड रिजिडिटी छ त्यसमा ओके डिस्प्लेमा सो टेबल रिजल्ट स्ट्रक्चरल रिजल्ट भित्र सेन्टर अफ मास एन्ड रिजिडिटी यो हेर्नु भने के थियो यहाँ एक्सएक्सिएम वाइ एक्सिसिएम वाइसिसिएम एक्सिया वाइसिएम इसेन्ट्रिसिटी भनेको हो मलाई भन्नुहोस् त सेन्टर अफ सिटी भनेको लोड आएन सिटी भनेको लोड आएन सेन्ट्रल ग्रोथ त भन्दै इसेन्ट्रिसिटी भनेको सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटीको डिस्टेन्स हुन्छ नि त्यसलाई हामीले इसेन्ट्रिसिटी भन्छौँ क्या अब तपाईँले एरियामा हेर्नु भने सेन्ट्रोइड र उसको भयो सिजीको अब यसमा के भयो सेन्टर अफ स्टिफनेस र सेन्टर अफ मासको डिस्टेन्सलाई हामीले के भन्ने इसेन्ट्रिसिटी अब जस्तो कि यहाँ सेन्टर अफ मास भयो यहाँ सेन्टर अफ रिजिडिटी भयो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई इएक्स भयो यहाँदेखि यहाँसम्मकोलाई इवाई भयो होइन
अब जस्तो मेरो यो कन्फिगरेसन थियो बिलिङ कन्फिगरेसन यस्तो थियो मेरो यहाँ सेन्टर अफ स्टिफनेस पऱ्यो यहाँ सेन्टर अफ रिजिडिटी पऱ्यो भने मेरो के भन्ने भयो यहाँदेखि यहाँसम्म इएक्स भयो यहाँदेखि यहाँसम्म इवाई भयो होइन हजुर बुझ्नुभयो सब्सिडी एक्सपर्ट सेन्टर अफ मास र सेन्टर स्टिफनेस र रिजिडिटी भनेर हो सेन्टर अफ मास भनेर लोडको कारणले आउने सेन्टर भयो अनि सेन्टर अफ रिजिडिटी भने स्टिफनेसको कारणले बिल्डिङको कोलमहरू सेयरवालको हुन्छ नि स्टिफनेस कन्ट्रोल गर्ने बिडिपी बैटरी हुनु पर्छ नि के भयो स्टिफनेस र लोड रेजिस्ट गर्नुको पोइन्ट अफ एक्सन सेन्टर के अरे उसमा लाग्ने अनि त्यो चाहिँ मास चाहिँ सिजीमा लाग्ने दुईटा जति ग्याप भयो त्यति टोर्छ भन्ने क्या जति नजिक भयो हामीले हो अब यो इसेन्सिटीलाई हामीले कसरी क्यालकुलेट गर्ने त्यसलाई एक्सपोर्टमा अब यो टेबललाई राइट क्लिक गर्यो भने एक्सपोर्ट टु एक्सेल भन्ने अप्सन आउँछ गर्न सकिन्छ है तर त्यसको लागि एक्सेल दबाई ट्र्याक गर्नु ट्र्याक भन्दा पनि त्यो यहाँ लेखेर आउँछ नि अब यसलाई मैले इएक्स निकाल्न के गर्नु पर्यो एक्ससिसिएम माइनस एक्ससिआर गर्नु पर्यो हैन अनि इवाई गर्नु के अरे उसलाई के गर्नु पर्यो इवाईलाई यो इएक्स भयो यो के भयो इवाई भयो यो एक्ससिसिएम माइनस एक्ससिआर भयो यो वाइसिसिएम माइनस वाइसिआर भयो हैन यो इएक्स भयो यो इवाई भयो बुझ्नु भयो मैले के गरेँ यो दुईटा घटाएर यसरी ल्याएँ अर्को के गरेँ यो दुईटा घटाएर यो ल्याएँ अब यसलाई हामी पर्सेन्टेजमा निकाल्छौँ यो 5% लाई त आफै डिफाइन गर्नुहुन्छ हैन हामीले गरायौँ नि त्यो सुरुमै डिफाइन गर्दाखेरि 0.05 राखेर त्योभन्दा बढी आयो कि हामी पहिले त्यो यो डिभाइड बाई कति राख्ने बिल्डिङको डाइमेन्सन एक्सतिर कुनै कति छ भने एक्सले ल्याउने कति छ हाम्रो 22 मिटर हामीले हेरेर 11 मिटर हैन 22 ले डिभाइड गर्नु पर्यो इन्टु 100 गरे ठिक छ 4% सम्म आउँछ यसमा यो 9% सम्म आउँछ अब y तिर कति छ के निकालेको त्यो चाहिँ इसेन्सिटी इन पर्सेन्टेज यो डिभाइड बाइ 18 छ त्यहाँ गर्नु नि यसो सबै कति गर्ने अनि यहाँ कति गर्ने है अब y तिर कति छ 18 मिटर छ नि कति छ 15 मिटर छ है डिभाइड बाइ कति गर्नु पर्यो 15 इन्टु कति गर्नु पर्यो 100% मा निकाल्नु हो नि त अब कति पर्सेन्ट छ म्याक्सिमम 2.67% आयो बुझ्नु भयो यो टेबल निकालेको त बुझ्नु ठीक छ इएक्स निकाल्नलाई के मैले एक्ससिएम माइनस एक्ससिआर त्यो पनि वाइसिएम के युआई निकाल्न के गरे वाइसिएम माइनस वाइसिएम यो निकाल्न के गर्नु यो एक्ससिएम माइनस अनि इएक्स इन पर्सेन्टेज निकाल्ने बेला चाहिँ के गरे इएक्स डिभाइड बाइ डिएक्स इन्टु 100 डिएक्स भने के हो बिल्डिङको डाइमेन्सन त्यो लेन्थ एवं एक्स डिरेक्सन त्यो पर्सेन्टमा निकाल्नु यो चाहिँ पर्सेन्टेज निकाल्नु हो यो चाहिँ इएक्स डिभाइड बाइ बिल्डिङको डाइमेन्सन एक्स तिर कति थियो 22 मिटर थियो 22 ले डिभाइड गरे वाइ तिर कति थियो 15 थियो 15 डिभाइड गरे अब हेर्नुस् है अब जनरली यसको पनि हार्ड एन्ड फास्ट रुल छैन कि यति नै हुनुपर्छ भन्ने छैन मैले चाहिँ के गर्छु भन्दाखेरि 10% सम्म सबैले नेगेट गर्छु किनभने एमबिसी कोडमा जुन इएक्स को हामीले आइएस कोडमा 5% छ नि 0.005 के अरे एनबिसी मा 10 छ क्या है 10% सम्म मैले नेगलेक्ट गरेँ
10 देखि 15% सम्म छ भने मैले के गर्छु भन्दाखेरि ओभरराइड गरिदिन्छु क्या। अब ओभरराइड गर्छु है भनेर 10% आएछ नि म 10% त कुनैमा आएको छैन होइन। ल ठिकै छ तपाईँको मालिकले पढायो होला। मैले चाहिँ जेनरली के गरेर आउँछु भने 10% आयो भने नेग्लेक्ट गर्ने, 10 भन्दा 15 आयो भने चाहिँ ओभरराइड गर्ने, त्योभन्दा बढी आयो भने चाहिँ मोडलमै कति सेयरहरू थप्नुपर्छ कि होइन मैले त्यो गर्छु। कति कुरा तपाईँले यो गर्नुहोस् भन्नु मिल्दैन कि मैले होइन, म चाहिँ यो गरेर आउँछु। यो टेबल निकाल्न आयो, यो निकाल्न आयो, यो निकाल्न आयो, सबै के कुरा पछाडि पर्छ निकालेर भन्नु कति राख्ने भन्ने कुरा हो। पछाडि यो चाहिँ के गर्नु भने इएक्स आयो, लेन्थ आयो होइन, इसेन्सिटी त आयो, लेन्थ इसेन्सिटी पर्सेन्टेज। अब यो चाहिँ के हो भने मेरो बिल्डिङको डाइमेन्सन यस्तो हो होइन। अब इएक्स भने इएक्सलाई चाहिँ यो डाइमेन्सनले डिभाइड गरेको क्या, इसेन्ट्रिक लेन्थ छ नि जुन इएक्स डिभाइड बाई यो डिएक्स यो डिवाई यो भने इएक्स डिभाइड बाई डिएक्स इन्टु 100 टोटल लेन्थ डिभाइड गर्नु इवाई डिभाइड बाई डिवाई इन्टु 100। अब चाहिँ कतिसम्म यसको लिमिट त छैन मसँग, कतिसम्म गर्ने भन्दा 10% सम्म छ भने मैले नेग्लेक्ट गर्न आउँछु। 10 देखि अहिले यहाँ कति आएको छ म्याक्सिमम 9% आएको छ नि त, 9.1 हो। यो 9.12 आयो कि आने योभन्दा अहिले यदि आएको मैले इसेन्सिटीलाई यो ठिक छ भनेर म चल्दिन्छु हो क्या गरिदिन्छु। अब 10% भन्दा एक्सिड छ भने मैले के गर्छु भने चाहिँ ओभरराइड गर्छु कि ओभरराइड गर्ने मैले सिकाउने बाँकी छ। अनि त्यसपछि 15 भन्दा पनि बढी आएको छ भने चाहिँ त्यो मोडलै मिलाउँछु कि मैले, मोडलमा कति सेयरवाली एड गर्न सकिन्छ। त्यो सेन्टर अफ मासलाई त मैले चल्नु मिल्दैन, सेन्टर अफ स्टिफनेस चल्ने। सेन्टर अफ स्टिफनेस चल्नलाई के गर्नु पर्यो, कि त सेयरवाल थप्नु पर्यो, कि त कोलम थप्नु पर्यो, कि त इरेगुलर बिल्डिङ्सहरू टुक्राइदिनु पर्यो। दिने कुरा न गर्छ, त्यो अनुसारले पास गर्नु पर्यो क्या। ड्रिफ्ट लिमिटहरू सबै पास गर्नु भइहाल्छ। इन्डियातिर एकदमै रेक्टेबल हो। पोर्सन कहाँ भएको छ सेन्टर अफ स्टिफनेसले गर्दा मात्रै भएको। अनि त्यो अनुसार अर्कोतिर काउन्टर अर्को एक्सिसमा राखेर आउँछ नि त, त्यो मिलाएर राख्नु 10% भन्दा बढी आयो भने सेयरवाला एड गर्न सकिन्छ। अर्को के भन्नुहुन्छ त्यही अब के अरे मोडललाई मिलाउने चाहिँ कन्फिगरेसन, आर्किटेक्चर कन्फिगरेसनै मिलाउने क्या। अब ओभरराइड गर्ने कसरी त्यो सिक्नु है। हेर्नुहोस् त ओभरराइड गर्ने त भने मैले ओभरराइड गर्नलाई के गर्नु पर्यो, पहिला मोडल अनलक गर्नु पर्यो होइन। त्यसपछि डिफाइनमा गएर लोड प्याटर्नमा गएर इक्लियरसम्म ल्याउन सकिन्छ। हेलो यहाँ आयो, यहाँ आइसकेपछि यसो मोडिफाइड ल्याटरल लोड गर्नु, त्यहाँ इन्टेन्सिटी ओभरराइड छ। यहाँ ल्याउनु भयो सबैले, यहाँ ल्याइसकेपछि हेर्नुहोस् है, डिफाइनमा जानु अनलक गर्नु न, ताजा लागेको काट्नु
तपाईँले एक्सट्रिम त्यो नयाँ जस्तो रन गर्दाखेरि एकदमै स्लो हुन्छ। अब हेर्नुहोस् है, यहाँ हामीले के गरेको थियो, टप स्टोरीमा कुन डायग्राम राखेको थियो, 7 राखेको थियो नि, D7। यहाँ अब यो EX भने हाम्रो इसेन्ट्रिक लेन्थ छ नि, EX का टप फ्लोरको कति माइनस भ्यालु हाल्नु पर्दैन, सबै पोजिटिभ पोजिटिभ भ्यालु हालेर होइन। त्यसमा यो हालेर हेर्नु पर्यो। अहिले ऱ्यान्डम हाल्छ है, अहिले हामीले गर्दैन। 0.357 जस्तो आयो, एड गरेँ। अब फेरि कति 5th फ्लोरमा कति D6 थियो, यहाँ जति लेन्थ थाहा छ त्यो राख्छु, एड गर्दै जान्छु है। सबै एड गर्नु पर्छ, एड गर्दै जाने हो त्यो अघि आएको सबै एड गर्नु पर्यो। माइनसमै एड गर्ने, माइनस राख्नु पर्दैन क्या, पोजिटिभ टपको D7 एड गरे होइन, सर्टन भ्यालु दिएर यसरी होइन। त्यसमा 7 वटा भ्यालु दिनु पर्यो उताको। अनि फेरि कुनमा जानु पर्यो, 5th फ्लोरमा जानु पर्यो, D6 हुनु पर्यो। अनि यहाँ अर्को भ्यालु होला, यो एड गर्यो, फेरि 4th फ्लोर गयो, फेरि 55 थियो, फेरि कति आएको यसको यो एड गर्यो, त्यसरी एड गर्दै सबै एड गर्नु पर्यो क्या। DY-मा Y को भ्यालु के अरे EQY-मा Y को भ्यालु एड गर्नु पर्यो, त्यही न हो। अहिले हामीलाई गर्नु परेन है, यो चाहिँ टेक्निक सिकाएको हो। जुनमा 10% रहेछ त्यसको मात्रै गर्नु सबै एड गर्नु पर्यो। अब फेरि यो गर्दैमा उता गएर मोडलमा मिल्दैन है। फेरि यो गर्दैमा एसेन्सिटी ओभरराइड गर्यो भने फेरि पछि गएर डिस्प्ले टेबलमा गएर यो क्याल्कुलेसन गर्नु भने फेरि भ्यालु यही नै हो। त्यो एक्सपेक्ट के गर्नु भएन, यहाँ चाहिँ अब 0 आउँछ भनेर एक्सपेक्ट गर्नु भएन। फेरि एक्स्ट्रा एसेन्सिटीको लागि छुट्टै डिजाइन गर भनेर दिएको मात्रै हो। बुझ्नुभयो? अलिक 5% को लागि डिजाइन गर भनेर दिएको थियो भने अब एक्स्ट्रा यति एसेन्सिटी बढी आएको छ, यसलाई पनि डिजाइन गर भनेर 5% प्लस। बुझ्नुभयो नि होइन? के भन्नु सर एकचोटि? अब यो राख्यो होइन, हामीले सबै डायग्राम गरेर सबै एसेन्सिटी राख्यो। त्यो राख्यो भन्नेमा अब फेरि गएर डिस्प्लेमा सेन्टर अफ मास एनजेजिबिलिटी निकालेर यहाँ EX UY क्याल्कुलेट गर्दाखेरि 0 आउँछ भनेर एक्सपेक्ट गर्नु भएन। आउने यही हो, तर हामीले एक्स्ट्रा यति एसेन्सिटी आएको छ मोडलमा, त्यसको लागि छुट्टै डिजाइन गर भनेर दिएको यो इसेन्ट्रिसिटी भ्यालु हालेको चाहिँ छुट्टै डिजाइन गर्नलाई भन्नुभयो। त्यो उसलाई छुट्टै यति एसेन्सिटी छ भनेर दिएको हो क्या, एक्स्ट्रा एसेन्सिटी थियो। तर फेरि कतिले एक्सपेक्ट के गरेर आउँछ भने त्यहाँ हालिसकेपछि यहाँ 0 आउनुपर्छ भन्ने एक्सपेक्ट गरेर आउँछ नि, त्यो होइन। 5% काम लाग्यो सर, 5% एक्स्ट्रा त्यो भयो। अनि र अब यो आइसकेपछि अब हामी जान्छौँ, यो चाहिँ बुझ्यो? बुझ्यो। अब डाइनामिक डाइनामिक एनालाइसिसमा एउटा कुरा मात्र हो, स्केल फ्याक्टर मिलाउनु हो, अरू केही गर्नु पर्दैन है। हामीले डिफाइन गऱ्यौँ कि फङ्सनमा RSF र RS के अरे फङ्सनमा गएर IS को डिफाइन गऱ्यौँ, लोड केसमा गएर RSF र RSलाई डिफाइन गऱ्यौँ। त्यो बेला मैले कोहीमा चाहिँ स्केल फ्याक्टर हामीले पछि हेर्छौँ होइन। अब यही बेला त्यो U1 र U2 अब स्केल फ्याक्टर किन मिलाउनु? हाम्रो कसै के हो भने यसको कन्सेप्ट तपाईँको स्ट्याटिक EQF चाहिँ EQY-बाट एउटा बेस सेयर आउँछ नि, हो त्यो बेस सेयरसँग डाइनामिकको बेस सेयर मिलाइदिने हो क्या। के डाइनामिक अब इतिहासले आफै मिलाउने अल्गोरिदम राख्दा भयो भने त्यो राखेको छैन। हामीले आफै स्केल फ्याक्टर निकालेर उयो गर्नुपर्छ, मिलाउनुपर्छ। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि डिस्प्लेमा जान्छ, सो टेबल पहिला रन गर्नु तपाईँले, मोडल रन गर्छु। रन गर्नु हामीलाई याद हुनु पर्यो त्यो फ्लोरमा मैले डायग्राम कुन
अब फिर 6th फ्लोर टप फ्लोरमा हाम्रो D7 राख्ने हाम्रो D7 अब चाहिँ इसेन्ट्रिक लेन्थ क्याल्कुलेट गरेर टप फ्लोर अब त्यो हाल्नु त्यो हालेर क्याल्कुलेट अनि फेरि 5th फ्लोर जाने D6 जाने फेरि 5th फ्लोर त्यही इसेन्ट्रिक लेन्थ फेरि यो गर्ने त्यसै त्यही भएर न हो त्यो अब D1 को लागि यो राख्नु पर्यो D2 को लागि यो राख्नु पर्यो D3 को लागि सबै अब हेर्नुहोस् है डिस्प्लेमा जानुहोस् रन गरिसकेपछि डिस्प्ले सो टेबल अब कहाँ जाने त्यो रियाक्सनमा बेस रियाक्सन है आधा खाना कसैले न अहिले मैले यो हाल्नु त्यो सिकाएको मात्रै हो हामी 10% मात्रै अब रन गर्नु एकैचोटि धेरैवटा टेबल पनि हाल्नुहुन्छ है रियाक्सन रिजल्टभित्र रियाक्सनभित्र एनालाइसिसमा जानुपर्छ रिजल्ट रियाक्सन अब यो गरिसकेपछि हेर्नुहोस् है अब यसो यता सम्झिनुहोस् के अब स्ट्याटिक भनेको मेरो इक्युएस र इक्युवाई हो भनेको डाइनामिक भनेको आरएसएस र आरएसवाई हो भनेको अब मलाई तिनकै बेस सेयर चाहियो हो नि त होइन अब हेर्नुहोस् है अब हामीले स्ट्याटिकमा इक्युएक्स प्लस एसेन्सिटी इक्युवाई इक्युएक्स माइनस एसेन्सिटी गरेर होइन त्यो गरेर वाइतिर वाइ प्लस एसेन्सिटी र वाइ माइनस एसेन्सिटी गरेर होइन अब तिन चारवटाको बेस सेयर एउटै हुन्छ नि होइन टाइम पिरियड एउटै जान्छ बेस सेयर क्यालकुलेसन फर्मुलामा डिटेलमा सिकायो भिभी होइन हाइट मेजरमेन्ट चाहिँ तिन चारवटा बेस सेयर एउटै आउँछ अब बेसी आउनु पनि पर्छ अब तिनी चारवटा मध्ये चारवटैको डिस्प्ले गराएर एउटै बेस सेयर भन्ने लजिक छैन मैले तिनी मध्येबाट एउटा बेस सेयर चाहियो भने स्ट्याटिकको एउटा बेस सेयर चाहियो क्या मलाई चारवटाबाटै हेरे पनि सेम बेस सेयर हुने हो जस्तो कि अब हेर्नुहोस् अरू बेस सेयर चाहिएन मैले यहाँ राइट क्लिक गरेर भने सर्ट एन्ड फिल्टर गर्नु मिल्छ यहाँबाट यसो हेर्दै जान्छु अब हेर्नुहोस् त इक्युएक्स1 x2 y1 y2 गऱ्यो भने यति मात्र देखायो सबैको सेम छ कि छैन अनि होइन र त्यो हुनाले यसमध्ये एउटा मात्रै हेर्दिने कि एउटा मात्रै भयो अनि आरएसएक्स र आरएसवाईको म्याक्स देखाउँछ तिनी हेर्ने अब यो हेरिसकेपछि यसलाई एक्सलमा लग्नु पर्यो राइट क्लिक गरेर एक्सलमा ल्याउने अब हेर्नुहोस् है यहाँबाट स्केल फ्याक्टर निक्लिने है यो मिसकन्सेप्सन क्लियर आएको भएन यता हेर्नुहोस् त फेरि सम्झेन है डिस्प्ले सोटेबलमा गयो बेस रियाक्सनमा गयो यहाँ के देखाइरहेको थियो सबै देखाइरहेको थियो होइन अब यसरी ड्र्याग गर्दै गयो यहाँ मैले खोजेँ कि इक्यु सम्बन्धी एउटा मात्रै जुन भयो पनि भयो क्या मलाई इक्यु सम्बन्धी अब आरएस सम्बन्धी चाहिँ दुईटा भयो दुईटै चाहियो कन्ट्रोल दाब्दै गर्नु है यसरी यहाँ एउटामा क्लिक गरेँ अनि कन्ट्रोल दाबेर फेरि आरएसएक्स र आरएसवाई खोजेर दुईटा क्लिक गरेपछि तिनवटा आयो होइन तिनवटा आएपछि यसरी आयो सबैको अनि राइट क्लिक गरेर एक्सलमा लगेँ एक्सलमा लगेपछि मलाई एफएक्स र एफवाई मात्रै चाहिने हो क्या अरू सबैलाई डिलिट आयो
यहाँबाट हामीले मल्टिप्लिकेसन फ्याक्टर निकाल्ने हो हैन। अब यहाँ एकदम सुन्नुस् त सबैले चाहिँ इक्वेसन भ्यालु सोध्नुहुन्छ तयार जस्तै यो त स्ट्याटिकको बेस सेयर हो मलाई मतलब भएन यसैसँग मैले समथिङलाई डिभाइड गर्ने हैन मल्टिप्लिकेसन फ्याक्टर। अब कुनले डिभाइड गर्ने जहिले पनि स्ट्याटिक डिभाइड बाइ डायनामिक दिमागमा बसेर मल्टिप्लिकेसन फ्याक्टर निकाल्नु है स्ट्याटिक डिभाइड बाइ डायनामिक मल्टिप्लिकेसन फ्याक्टर। अब एउटा मल्टिप्लिकेसन फ्याक्टर एलम f डिरेक्सनलाई mx लेखौं स्ट्याटिक डिभाइड बाइ डायनामिक भने रेस्पोन्स स्पेक्ट्रम वाला भयो स्ट्याटिक भने इक्विएक्स वाला भयो अनि my डायनामिक हैन। मल्टिप्लिकेसन फ्याक्टर एलम f एक्सिस र मल्टिप्लिकेसन फ्याक्टर एलम y एक्सिस लाई mx र my अब स्ट्याटिकको त जुन अब यहाँ तपाईले इक्विएक्स लिनुभएको छ भने f तिर देखाउँछ इक्विवाई लिनुभएको छ भने y तिर देखाउँछ मतलब भएन त्यसमा जुन छ त्यसैसँग डिभाइड गर्ने त्यसलाई केले डिभाइड गर्ने आरएस एक्स को लागि एक्स ले डिभाइड गर्ने आरएस वाई को लागि एफवाई ले डिभाइड गर्ने ठीक है बुझ्नुभयो। इक्यू को कुनै पनि बेस शेयरलाई इक्यू को त सबै बेस शेयर सेमै हुन्छ तपाईले कहिले भन्दा इक्यू वाई लिनु भएको छ भने वाई तिर देखाउँछ एफवाई तिर देखाउँछ एक्स तिर लिएको हुनाले एक्स तिर देखाइराछ यो। अब त्यो स्ट्याटिक को जुन भए पनि सेमै हो स्ट्याटिक को लागि कुनले डिभाइड गर्ने एम एक्स मल्टिप्लिकेसन फ्याक्टर एक्स डिरेक्सन निकाल्दै हुनुहुन्छ भने स्ट्याटिक देखायो डिभाइड बाइ एफ एक्स के आरएस एक्स को चाहिँ एफ एक्स ले डिभाइड गर्ने आरएस वाई को लागि एफ वाई ले डिभाइड गर्ने भन्नुको पछि एम वाई को लागि एफ एक्स डिभाइड बाइ आरएस एक्स को एफ एक्स ले डिभाइड गर्नु पर्यो हैन। अनि एम वाई को लागि के डिभाइड गर्नु पर्यो यो एफ एक्स लाई के इक्विएक्स को एफ एक्स लाई यो आरएस वाई को केले एफ वाई ठीक छ बुझ्नुभयो हेर्नुस् है यसलाई यसरी रहेछ इक्विएक्स स्ट्याटिक अझै इक्विएक्स पनि नलेखौँ यसलाई एउटै मान्नु सधैँ एउटै आउँछ यो स्ट्याटिक हो इक्विएक्स। अब एमएक्स लाई स्ट्याटिक को लाई आरएस एक्स ले डिभाइड गर्नु पर्यो एफएक्स ले आरएस एक्स को एफएक्स ले अनि यसको लागि एमवाई को लागि के मल्टिप्लिकेसन फ्याक्टर एलम वाई डिरेक्सन को लागि एफ वाई आरएस वाई को एफ वाई वाई म्याच हुनु पर्यो एफ एक्स त्यसरी हेर्दा पनि भयो नभए जुन ठुलो छ त्यसले मेरोमा यो स्ट्याटिक नेगेटिभमा माइनस डिलिट गर्नु पर्यो मल्टिप्लिकेसन फ्याक्टर माइनस गर्नु मैले हरियो के रातो लगाएको कुनले कुनलाई डिभाइड गर्ने हैन यो वाला क्लियर भयो यसलाई यसले डिभाइड गर्यो यसको लागि ल अब हेर्नुस् यो मल्टिप्लिकेसन फ्याक्टर हो यसलाई यसरी कपी गर्नुस् कन्ट्रोल सी अनि यता जानुस् डिफाइन मा लोड केस मा जानुस् आरएसएफ मा जानुस् मोडिफाई सर्फेस गर्नुस् त त्यसलाई कपी गर्नुस् पहिला एक्स वालालाई कपी गर्नुस् एक्स वालालाई कपी गर्नु यहाँ एक्सेल मा एक्स वालालाई कपी गर्नु सबै गर्नु अनि डिफाइन मा लोड केस मा जानु डिफाइन मा लोड केस यस्तो आयो आरएस एक्स मा क्लिक गर्नुस् मोडिफाई सर्फेस भयो डिफाइन मा लोड केस मा आरएस एक्स मा मोडिफाई सर्फेस पोजिटिभ नेगेटिभ माइनस एक्स यसलाई दिनु एडिट गर्नु भयो। अब यहाँ गएर यो भने स्केल फ्याक्टर हो अघि मैले निकालेको के हो मल्टिप्लिकेसन फ्याक्टर के गर्नु पर्यो रिप्लेस हैन मल्टिप्लाई गर्नु पर्यो हैन इन्टु यहाँबाट माइनस हटाए पनि भयो
डिफाइन वोल्टेज रिप्लेस गर्ने त्यस त्यो भ्यालुलाई मल्टिप्लाई गर्ने त्यो गरिसकेको बेला आरएस वाइलाई पनि दिनुहोस् न यहाँ मल्टिप्लाई गर्ने हो एक्सले चाहिँ यसलाई आरएक्सलाई चाहिँ भयो मल्टिप्लाई एक्सले आरएसलाई गर्नु पर्यो वाइलाई आरएस के अरे वाइलाई आरएस वाइ गर्नु ओके गरिदिने यो अनि फेरि के गर्नु पर्यो आरएस वाइमा जानु पर्यो यहाँ गएर फेरि यो वाइको कपी गर्नु पर्यो कन्ट्रोल सी इन्टु कन्ट्रोल भी गरेर ओके गर्नुभयो भने ओके गर्नु फेरि ओके गर्नु अनि रन गर्नुहोस् रन गर्नु भने यिनी सबै सेम आउनुपर्छ क्या अब हेर्नुहोस् त सेम आयो क्या 2651 2651 2651 ठिक छ सेम आयो नि होइन रन गर्नुपर्छ है रन गरेपछि मात्रै बुझ्नु पर्यो मोटिभेसन फ्याक्टर निकालेर बुझ्नु बेस रिएक्सन निकालेर बुझ्नु बेस रिएक्सन निकालिसकेपछि के गर्छ स्ट्याटिककोलाई डाइनामिकको डिभाइड गर्नु स्ट्याटिकको सधैँ कन्स्ट्यान्ट नै हुन्छ अनि स्ट्याटिक डिभाइड बाई एक्स निकाल्नु छ भने आरएस एक्सको एफएक्स के त सेम आयो सबै सेम आउनुपर्छ अब आरएस वाइ रन गर्नु अब यसलाई आरएस एम वाइले मल्टिप्लाई गर्नु इक्वल्स टु स्ट्याटिक माथि यो डिभाइड बाई एफआई तलको एफआई आरएस वाइको एफआई माइनस हटाउनु अब अनि यहाँ मल्टिप्लाई गर्नु इसके फैक्टर मात्र चेंज गरेको अब इन्टु कन्ट्रोल जे माइनस ओके ओके और रन गर्नु ओके अब फेरि हेर्नुहोस् त सेम आउँछ कि आउँदैन अब रन गरेर रन गर अब डिस्प्लेमा गएर सोचेबलमा गएर फेरि डिस्प्ले हेर्नुहोस् यो सेम आउनु पर्यो है आयो अब के हेर्नु पर्यो अघि डिस्प्लेसमेन्ट र ड्रिफ्ट आरएस इक्युएक्स र इक्युवाईमा हेर्नु भएको थियो नि अब आरएस एक्स र आरएस वाई आज यति भन्नु यो भन्नु पर्यो XY आउँछ XY Y म्याथमेटिकल QY निकाल्नु भोलि हामीले सेरवाल डिजाइन गर्छौँ स्ल्याब डिजाइन गर्छौँ अनि गोलुको बिम भेरिएबल गर्छौँ भेट्छ होला स्ल्याब सेम आयो भने के अब चाहिँ मिल्यो के मिल्यो स्केल फ्याक्टर मिल्यो अब त्यसपछि फर्दर अगाडि गर्नु यो स्केल फ्याक्टर म्याच गर्यो होइन हाम्रो मेन स्केल फ्याक्टर हाल्नुको कारण यो दुईटा बेस म्याच गर्यो म्याच गरिसकेपछि अब फर्दर डाइनामिक त्यो आएन भने फेरि त्यही काम गर्छ एक्सपोर्ट गर्छ पोइन्टको साइडमा अब यहाँ कुन चाहिएको छ
त्यसमा हामीले त्यो एमए लोड हालेर गर्थ्यो डिस्प्ले कसरी डिभाइडेड बाइ जस्तै डेड लोडको सबै सेकेन्ड भएको छ अब सबै मिलाएको छ होला होइन आरएसएक्स आरएसवाईबाट हेर्नु भयो होइन ड्रिफ्टेड डिस्प्लेसमेन्ट फेरि अघिकै डिस्प्लेमा डिस्प्ले रेस्पोन्स प्लटमा अघि इक्युएक्सको हेरेको थियो भने अब आरएसएक्सको हेर्नु पऱ्यो 22 मात्रै छ ठिक छ 90 को हाम्रो लिमिट आरएसवाईमा 25 छ ठिक छ ड्रिफ्ट हेर्नु पऱ्यो कति छ 0.4 को लिमिट 0.0017 आयो यसमा पनि 0013 आयो होइन ठिक छ हेर्नु अब उहाँले एउटा क्वेसन सोध्नुभयो अब मैले हालेको लोड चाहिँ कसरी लोड हेर्नुलाई डिस्प्लेमा लोड असाइन मा गएर फ्रेम हालेको छ भने फ्रेम लोड हेर्छ फ्रेम लोडमा जानु पर्यो सेल लोड हालेको छ भने सेल लोड फ्रेम लोडमा हेर्नलाई हाम्रो जुन जुन लोड हाल्नु भएको छ त्यहाँ मात्रै अप्लाई गर्नु डेड हामीले हालेकै थिएन लाइभमा पनि हालेको थिएन फ्रेम लोड भनेर लाइभ हालेको थियो र अनि वाल हालेको थियो अप्लाई आयो त्यसरी भ्यालु सहित हेर्दा होइन है अनि त्यसपछि अरू कुनै पनि हालेको छैन कि ऊ भनेर होइन अब सेल लोड हेर्नलाई फेरि डिस्प्लेमा जानु पर्यो सेल लोड जुन जुन लोड हाल्नु भएको छ वाल लोड देखाउने कुरो भएन के देखाउँछ पार्टिसन वाल देखाउँछ त्यहाँ भ्यालु सहित देखाउँछ एउटा फेरि कतातिर हालेको थियो 1.5 देखाइरहेको छ अनि अब लाइभ लोड ग्रेटर देन 3 हेर्नु सबैमा देखाउँदा यहाँ होइन लेख्यो है ल आजलाई यति गरौँ भोलि हामीले स्ल्याब दिन्छौँ त्यसपछि सेयर वाल देखाउनु र त्यही हो लगभग अब यो ट्याब्सको फाइनल त्यो सिस्टम कोलुङ विथ दिन पनि सिस्टम कोलुङ विथ दिन चाहिँ